नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई आलु र केराउको अचार बनाएर देखाउँछु। आलु र केराउको अचार बनाउनको लागि मैले लिएको छु भिजाएको केराउ। अब यसमा मैले राखे उसिनेको आलु, तिलको धुलो पनि राख्ने, नुन स्वाद अनुसार, सानो चम्चाले आधा चम्चा जति रातो खुर्सानीको धुलो, एक ठूलो चम्चा कागतीको रस, काटेको हरियो धनिया पनि राख्ने। मैले चाहिँ झोलिलो बनाउनको लागि यो अचारमा थोरै पानी पनि राखे। यदि यहाँहरुलाई चाहिँ सुक्खा अचार मन पर्छ भने पानी नराख्नु होला। अचार झान्नको लागि मैले प्यान बसालेको छु। अब यसमा थोरै तोरीको तेल राख्ने। अब मेथी फुराउनु पर्छ। मेथी रातो कालो भइसकेपछि यसमा सानो चम्चाले आधा चम्चा जति बेसारको धुलो राख्ने र अब यो हरियो खुर्सानी पनि राख्ने। अब यसले चाहिँ अचार झान्नु पर्छ। अब यो अचारलाई राम्रोसँग मिक्स गर्ने। केराउ र आलुको झोलिलो अचार सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो केराउ आलुको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.